ल साथीहरू हाम्रो ड्युटी जाने टाइम भयो बिहान पारे याला फास्ट पारे फास्ट है ड्युटी जाने टाइम भयो हाम्रो पर गाडी आयो जस्तो छ ए शङ्कर अब के गर्नु बिहान बिहान ड्युटी त जानै पर्यो है अब यसो भ्लग पनि बनाउनै पर्यो ल हामी चाहिँ अब ड्युटी हिँडेको ब्युटी पार्लर हिँडेको अरे हाम्रो शङ्कर भाइ ब्युटी पार्लर चिक्नाबाट आउने अरे क्या पारे पनि आउँदैछ हो पऱ्यो पारे हाम्रो गुरुजी यहाँ हुनुहुन्छ हाम्रो गुरुजी यहाँ हुनुहुन्छ नमस्कार है दाजु हाम्रो मचा भाइ ल जाउँ सर के गर्ने यस्तै छ ल साथीहरू ड्युटी बिहानको ड्युटी लाग्यो है लाग्यो ल यस्तै छ है Hello guys, hello guys, hello. क्यों रो रहा है भाई? Why you crying? Why you crying, man?
त्यसपछि हो के हो यो चिकन टाउक सिस टाउक भन्छ यो चाहिँ सेकुवा है नेपाली हिसाबमा हेर्दा पनि सेकुवा चिकनको सेकुवा हो यो फालाफेल भन्छ यसलाई है फालाफेल यो अरबिक पकौडा हो कि अरबिक पकौडा नेपालमा के अरे प्याजी पकौडा आलु चप भनेको चाहिँ अरबिकमा पकौडा फालाफेल चना कुटेर मजाले सारेपछि 6 पिस आउँछ यसमा एक प्लेटमा 6 पिस आउँछ नि यहाँ 12-22 रियाल पर्छ अनि प्लेटिङ हुँदैछ यसको टक्क लगाएर पहिला रोटो छ त्यसपछि यसो सर पार्सली भन्छ धनियाँ जस्तो पत्ता हुन्छ एउटा छर्किङ यो टर्नी पिकल मुलाको पिकलहरू मुलाको अचार हाल्ने त्यसपछि यसो मुला हाल्ने फ्रेस मुला त्यसपछि टमाटो मिन्ट यस्तै सेफहरूले ठुल्ठुलो सेफहरूले यस्तै एउटा हातमा पन्चा एउटा हातमा विदाउट ग्लभ प्लेटिङ भयो प्लेटिङमा चाहिँ अब यो हुन्छ है टमाटर पिकल यो मुलाको अचार भन्छ यी यस्तो हुन्छ है मुलाको त्यो भेनिगरहरू हालेर राखेको हुन्छ अनि यो खोर्सानी भन्छ यो भेडे खोर्सानी के खोर्सानी भन्छ यसलाई लामो खालको त्यो अचार खाने खोर्सानी पिरो हुँदैन यो त्यसको पनि पिकल हो अनि यो पार्सली भन्छ अनि यो के अरे पुदिना भयो यो मुला त गान्टे मुला सानो खालको त्यो टमाटर भइहाल्यो परतिरको कोकम्बर पिकल भन्छ त्यसलाई यो छैन अब हेलो हाम्रो यो बाहिरको चाहिँ के भन्छ क्याप्टेन के भन्छ क्याप्टेनलाई के भन्छ सुपरभाइजर यो चाहिँ बाहिर डाइनिङको सुपरभाइजर हो है अहिले अब म्यानेजरै भयो यो लगभग यो हाम्रो सुसेफ हो सुसेफ मिस्टर आनस बाबा सुसेफ हो सुसेफ Laat hem niet, mama. You Hoe dan, mama. mama? Juist mama. You mama. Yalla, mama. Bring mama. Oh, you mama, why you bring? Inta ma be hambak mama. Ana malo. यो चाहिँ हाम्रो सुसेफ हो यहाँको Udah pala kan jollo. सुसेफ अब हेडसेफ चाहिँ घर गइरहेछ अहिले यो सुसेफ हो वालेकुम सलाम हबिबी Say bye, boy. एकदम बहुत बढ़िया गुड कहिले Dalda ve şuzda yer ya. Orta mı yer? सुसेफ हाउ मेनी इयर वर्किङ यु Here in the company. अबजुर कम्पनी Look this logo. Abadu. 5 इयर्स Yeah. 5 वर्ष भयो In Qatar, 11 years. 11. 11 Qatar in working 11 in the Abajur 5 years सुसेफ रमेश यता अमिर दादा हामी गरिब दादा बनाउने चाहिँ हो सबै बिहानको प्रिपरेसन यही हो यस्तै ल अहिले चाहिँ हाम्रो ड्युटी सकियो ड्युटी सकेर यता आइयो तर पहिलाको जस्तो गर्मी चाहिँ छैन पहिलाको जस्तो गर्मी त छैन यतिखेर त मर्नै हुन्थ्यो तर अहिले त अब खासै छैन छ न त अलिक कम्ती नै छ त्यो मोनोप्लेक्स होइन त्यो बोकिनँ क्या मैले साइड ब्याग जस्तो किन्नु यस्तो छ है अहिले भनेको अहिले 3:30 भयो दिउँसोको 3 बजी छुट्टी हुन्छ अब यसो बस्दा ओर्दा खाजासाजा खाँदा खानासाना खाँदा ओर्दा चाहिँ अब टाइम बित्यो 3:30 भयो है हाम्रो भाइहरू पनि आउँदैछन् रनर वेटरहरू ल यस्तै छ हाम्रो चाहिँ मेरो अहिले अलिक दिन चाहिँ बिहानको ड्युटी छ बिहानको ड्युटीले गर्दाखेरि अहिले बिहान छु म नभए मेरो
राति हुन्थ्यो दिउँसो मिडलमा हुन्छ दिउँसो 1 बजी आइ हुन्थ्यो अनि राति 10 बजी गइ हुन्थ्यो अहिले चाहिँ अब बिहान छ अब एउटा बिहानको चाहिँ अरबिक हो त्यो अहिले घर गएर छ त्यसको इमर्जेन्सी पऱ्यो अरेर घर गइरहेछ अब मेरो कति दिन हुने हो बिहान ड्युटी थाहा छैन अब बिहान ड्युटी गरेर अनि चाहिँ फेरि दिउँसै ल्याउँछ होला बेलुकाकै ड्युटी ल्याउँछ होला त्यस्तै छ है हाम्रो चाहिँ त्यस्तै छ यहाँ मनफ्लिक्सको पछाडिपट्टि हो